द्वन्दकालीन घटनामा माओवादी अध्यक्ष विरूद्ध परेको निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि राजनीतिक वृत्त तरंगित छिट्टै शान्ति प्रक्रिया टुङ्गो लगाउने नौ दलको प्रतिबद्धता माओवादी शक्तिलाई घेराबन्दी गर्न खोजिएको दाहालको आरोप नेपालका हरेक जसो राजनीतिक घटनाक्रममा विदेशी हस्तक्षेप र चलखेल भएको भन्दै पक्ष विपक्षमा बहस विदेशीको प्रभाव रोक्न राजनीतिक नेतृत्व नै गम्भीर हुनुपर्ने वित्तीय अराजकता फैलाउने गतिविधि नियन्त्रण गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता अर्थतन्त्रका सूचक सकारात्मक दिशातर्फ अग्रसर भएको गभर्नरको दावी बढ्दो सुरक्षा खतराका कारण सैन्य बजेट सात प्रतिशतले बढाउने चीनको निर्णय आर्थिक वृद्धि दरको लक्ष्य घटाएर पाँच प्रतिशत कायम राख्ने समझदारी र रा आइसिसी लिगको क्रिकेट सिरिजमा आज नेपाल र युएसँग प्रतिस्पर्धा गर्दै युएलाई हराए एक दिवसीय मान्यता कायम राख्ने सम्भावना बलियो हुने नमस्कार कान्तिपुर डायरीका साथ साथमा सहकर्मी पूजनी र म रमेश समाचार अब विस्तारमा सर्वोच्च अदालतले माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग सम्बन्धी निवेदन दर्ता गर्न आदेश दिएपछि राजनीतिक वृत्त तरंगित बनेको छ सर्वोच्चले शुक्रबारदेखि आदेशलाई लिखित रूपमा सार्वजनिक गरेकै दिन हिजो माओवादी सहितका नौ दलले बैठक गरेर शान्ति प्रक्रियालाई छिटै टुंग्याउने प्रतिबद्धता गरेका छन् माओवादीले छुट्टै विज्ञप्ति जारी गर्दै सर्वोच्चको क्षेत्राधिकारमाथि प्रश्न उठाएको छ दाहाललाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग सहित दर्ता भएको निवेदन दरपीठ गर्ने सर्वोच्च प्रशासनको निर्णय बदर गर्ने आदेश शुक्रबार सर्वोच्च अदालतले दिएको थियो तत्कालीन माओवादीबाट मारिएका रामेछापका टीका राज आरणका छोरा ज्ञानेन्द्र राज आरण सहित पन्ध्रजनाले दिएको एउटा र माओवादीद्वारा विस्थापित तथा घाइते बनाइएका रामेछापकै कल्याण बुढाथोकी सहित जनाले दिएको अर्को निवेदनलाई दर्ता गर्न सर्वोच्चले आदेश दिएको हो दाहालले दुई हजार छ माघ एकमा काठमाडौँको खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्दका क्रममा मारिएका सत्र हजार मध्ये आफूले पाँच हजारको जिम्मा लिने बताएका थिए विरूद्ध परेको निवेदनलाई सर्वोच्च प्रशासनले कार्तिक चौविसमा यी विषय सत्यनिरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारमा पर्ने भन्दै दर्ता गर्न अस्वीकार गरेको थियो त्यसपछि निवेदकहरू आइतबार लिखित रूपमा सार्वजनिक सर्वोच्चको आदेशमा द्वन्द पीड़ितले न्याय पाउने विषयलाई अनन्तकालसम्म अल्झाएर राख्न नमिल्ने उल्लेख छ न्यायाधीश द्वै ईश्वर प्रसाद खतिवड़ा र हरिप्रसाद फुयालको आदेशमा दण्डहीनतालाई राज्यले प्रोत्साहन गर्ने नभएर द्वन्दका कारणबाट सिर्जित परिणामलाई न्यायिक तवरबाट मनासिब समयभित्र व्यवस्थापन गर्नुपर्ने उल्लेख छ सर्वोच्चले पीड़ाको न्यायिक सम्बोधन भइ नसकेको संक्रमणकालीन न्यायका लागि खड़ा गरिएका सत्यनिरूपण तथा मेलमिलाप आयोग बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोग लगायत संयन्त्रहरूबाट अपेक्षित सार्थक परिणाम आउन बाँकी नै रहेको र यस्ता आयोगहरू पनि हाल निष्क्रिय प्राय रहेको अवस्था, अवस्था आदेशमा उल्लेख गरेको छ सर्वोच्चले यसअघि नै मानवाधिकारको गम्भीर उल्लङ्घन भएको विषयमा माफी मिनाहा नहुने नजिर प्रतिपादन गरिसकेको छ त्यसलाई समेत उल्लेख्य गर्दै आदेशमा भनी उल्लेख गर्दै आदेशमा भनिएको छ संक्रमणकालीन न्याय प्रक्रिया अगाडि बढ़ेको भनिए पनि करिब सोह्र वर्षसम्म पीड़ितहरूलाई संक्रमणकालीन न्याय प्रक्रियाबाट सम्बोधन नगरिएको भन्ने तथ्यहरू निवेदनमा खुलेको देखिन्छ नौ दलको बैठक बस्नु अघि माओवादीले द्वन्दकालको विषयलाई लिएर विभिन्न शक्ति माओवादी नेता विरूद्ध जान लागेको भन्दै आपत्ति जनाएको थियो सशस्त्र द्वन्दकाल घटनामा आरोपित बनाएर प्रधानमन्त्री दाहाल विरूद्ध मुद्दा दर्ता हुन सक्ने गरी सर्वोच्चले दिएको आदेश रहेछ गणतन्त्र विरूद्ध जारी सड़क अभियानलाई लिएर सशंकित माओवादी सहितका नौ दलले आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बैठक गरेको थियो बैठकले द्वन्दकालीन घटनाबाट पीड़ित नागरिक एवं तिनका परिवारलाई न्याय दिने सम्बन्धी विधेयक संसदको चालु अधिवेशनमा प्रस्तुत गर्ने र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोग गठन गर्ने प्रतिबद्धता गरेको छ नौ दलले बैठकपछि जारी गरेको विज्ञप्तिमा शान्ति प्रक्रियाका बाँकी कामलाई विस्तृत शान्ति सम्झौता र संविधानको भावना अनुरूप तार्किक निष्कर्षमा पुर्याउन आफूहरू प्रतिबद्ध रहेको उल्लेख छ यसैबीच प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू विरुद्ध षड्यन्त्र भइरहेको बताउनु भएको छ काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले माओवादीहरू विभिन्न धारमा विभाजित भएको अवस्थामा पनि बलियो रहेको थाहा पाएर रहे नै षड्यन्त्र भइरहेको उल्लेख गर्नुभयो जनयुद्धका शहीदलाई सम्मान गर्ने प्रक्रिया अघि बढेसँगै प्रतिक्रियावादी तर्सिएको उहाँको भनाइ थियो जनयुद्धलाई जनआन्दोलनलाई र त्यसमा शाहदा प्राप्त गर्ने शहीदहरूलाई बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने प्रक्रिया जसरी एक पछि अर्को गरी अगाडि बढेको छ प्रतिक्रियावादीहरू कहीँ न कहीँ त्यसबाट आतंकित भएका छन् तिनीहरू फेरि एकचोटि तर्सेका छन् माओवादीबाट त्यसकारण माओवादीका विरुद्ध तथा नाम गाली गलोज गर्ने विभिन्न खालका षड्यन्त्रहरू गर्ने बदनाम गर्ने फेरि एकचोटि कसरत भएको छ जुन तपाईँ हामीले हिजो जनयुद्ध कालमा पनि शान्तिकालमा नै पटक पटक देखेकै हो वर्तमान संविधानमाथि हमला भइरहेको पनि दाहालको भनाइ थियो सार्वभौम जनताको संविधानका विरुद्धमा षड्यन्त्र भइरहेको उल्लेख गर्दै उहाँले सबै माओवादी धारका पार्टी एकजुट हुनुपर्ने बताउनुभयो माओवादी आन्दोलन र त्यसको प्रभाव अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा त्यो जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिरहेकै छन् हिजो हामी जनयुद्धको अन्तिम अन्तिम समयतिर पनि हामीले देखेकै कुरा हो त्यस हामी अहिले एकताबद्ध हुनुपर्छ भन्ने आवश्यकता बोध जो गरिएको छ यो एउटा शक्ति हो भन्ने म ठान्छु यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादीको जनयुद्धलाई अपराधिकरण गर्न खोजेको आरोप लगाउनु भएको छ काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष भट्टराईले बहालवाला प्रधानमन्त्रीलाई लिएर सर्वोच्च अदालतले गरेको आदेशको आलोचना गर्नुभयो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तिन अघि एउटा कार्यक्रममा बोलेको विषयलाई लिएर सर्वोच्च अदालतले गरेको निर्णयप्रति गम्भीर ध्यान आकर्षण भएको भट्टराईको भनाइ छ युद्धलाई एउटा अपराधिकरण जुन गर्ने प्रवृत्ति भएको छ एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो यो न्युखोजिया होइन तिन वर्ष अगाडिको एउटा भनाइको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीले पर गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्युखोजिया होइन जिस्किया होइन त्यो त्यसै भए हो यस्ता कुरामा सहकारी त हामी गर्न सक्छौँ हामी सबै मिलेर किन आवाज निकाल्छौँ किन सडकमा हामी निस्कन सक्दैनौँ सक्छौँ

सर्वोच्चका न्यायाधीश दया ईश्वर खतिवडा र हरिफयालको संयुक्त इजलासले प्रधानमन्त्री दाहाल विरुद्ध ज्ञानेन्द्र राज आरणसहित पन्ध्रजनाले दिएको एउटा र कल्याण बुढाथोकी सहित आठजनाले दिएको अर्को गरी दुईवटा छुट्टा छुट्टी निवेदन दर्ता गर्न सर्वोच्चले अदालतले प्रशासनलाई शुक्रबार आदेश दिएको थियो पछिल्ला दिनमा ब्याङ्क तथा वित्तीय संस्थाप्रति नकारात्मक भावना फैलाउन कुनै समूह योजनाबद्ध रूपमै अघि बढ़ेको र यसले वित्तीय अराजकता निम्त्याउन थालेको प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको छ यस्ता परिघटनालाई आफूले गम्भीर रूपमा लिएको र ब्याङ्क तथा वित्तीय क्षेत्रका समस्या सुल्झाउन पहल गरिरहेको उहाँको भनाइ छ वित्तीय क्षेत्रको पछिल्लो अवस्थाबारे आइतबार ब्याङ्क तथा वित्तीय संस्था छा ता संगठन निजी क्षेत्रका छाता संगठन र रा, राष्ट्र ब्याङ्कसँग गरिएको अन्तर्क्रियामा प्रधानमन्त्री दाहालले वित्तीय अराजकता फैलाउने गतिविधि नियन्त्रण गर्नमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो उहाँले भन्नुभयो ब्याङ्कको ब्यास दरलाई लिएर व्यवसायका गुनासो देखिएका छन् लघु वित्तका समस्यावारे दिनदिनै जसो समाचार प्रकाशन भइरहेको छ सरकारले मुस्ताङमा कलेज खोल्नका लागि भारतीय दूतावासमा गरिएको पत्रचारबारे छानबिन गर्ने भएको छ सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले हिजो विज्ञप्ति जारी गर्दै यसबारे छानबिन गरेर तथ्य सार्वजनिक गर्ने जनाउनु भएको हो मुस्ताङको फला क्षेत्रमा बौद्ध कलेज स्थापना गर्न भारतले सत्तरी करोड तेत्तिस लाख नेपाली रुपियाँ अनुदान दिने तयारी गरेको समाचार बिहिबार कान्तिपुरमा छापिएको थियो काठमाडौँ भारतीय दूतावासले मुस्ताम साकिया बौद्ध सङ्घले कलेज खोल्ने गरी वारागुङ मुक्ति क्षेत्र गाउँपालिकाबाट प्रस्ताव आएको र भारतको अनुदानमा निर्माण गर्ने अनुमतिका लागि नेपालको अर्थ मन्त्रालयलाई पत्रचार गरिसकेको जानकारी जनाएको थियो दूतावासले अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएपछि परियोजनाको समझदारी पत्रमा हस्ताक्षर गर्न सकिने बताएको थियो यही विषय इङ्गित गर्दै शनिबार एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुस्ताङमा विश्वविद्यालय खोल्न लागेको अभिव्यक्ति दिँदै उहाँले यसबाट चिनसँग सम्बन्ध समेत बिग्रने चेतावनी दिनुभएको थियो विदेशी शक्ति राष्ट्रहरूसँगको खेल मैदान बनाउने कोसिस भएको उहाँको भनाइ थियो ओलीको अभिव्यक्तिमा विश्वविद्यालय भन्ने शब्द परेको छ त्यसैले सरकारकी प्रवक्ता शर्माले अध्यक्ष ओलीको विश्वविद्यालय खोल्ने भन्ने अभिव्यक्ति सही नभएको बताउनु भएको छ उहाँले ओलीको यो भनाई भ्रमपूर्ण भएको विज्ञप्तिमा जनाउनु भएको छ विज्ञप्तीमा भनिएको छ मुलुकको सार्वभौमता अखण्डता राष्ट्रिय हित एवं स्वतन्त्र र सन्तुलित कूटनीतिको पक्षमा नेपाल सरकार दृढतापूर्वक उभिएको छ नेपालको मुख्य राजनीतिक घटनाक्रममा विदेशी हस्तक्षेप र चलखेल भएको भन्दै पक्ष विपक्षमा बहस हुँदै आएका छन् राजनीतिक परिवर्तनमा मात्र होइन सत्ता समीकरण फेरिएको घटनामा समेत विदेशी चलखेलको विषय जोडिएका थुप्रै उदाहरण छन् पछिल्लो पटक राष्ट्रपति निर्वाचनको सन्दर्भमा छिमेकी मुलुक र रा शक्ति राष्ट्रले देखाएको चासोलाई पनि त्यसरी नै व्याख्या गरिएको छ आन्तरिक मामिलामा विदेशीलाई दोष दिने परिपाटीले अन्तत मुलुकको स्वाभिमानमाथि नै प्रश्न उठाउने जोखिम आधुनिक विश्वमा भू राजनीतिको प्रभाव स्वाभाविक भए पनि हरेक विषयलाई विदेशीको चलखेल र षड्यन्त्रको रूपमा बुझ्न उपयुक्त नहुने जानकारहरूको भनाइ छ त्यसैले विदेशी चलखेल रोक्न राजनैतिक नेतृत्व गम्भीर हुनुपर्ने बेला भइसकेको छ राष्ट्रपति निर्वाचनको सन्दर्भमा दक्षिणी छिमेकी भारत र उत्तरी छिमेकी चीनको तर्फबाट व्यक्त भएका चासोलाई लिएर कतिपयले नेपालमा विदेशी हस्तक्षेप अस्वाभाविक रूपमा बढ्दै गएको टिप्पणी गरेका छन् राष्ट्रपति निर्वाचन विशुद्ध रूपमा नेपालको आन्तरिक मामिला भए पनि शक्ति राष्ट्रहरूले देखाएको चासोले भू राजनीतिक दबाव बढाउँदै लगेको देखिन्छ हुन पनि भारतीय विदेश सचिव विनय मोहन कोत्राको राजनीतिक भेटघाट र चिनिया राजदूतको दौड़ धूपलाई कुटनीतिक मामिलामा मात्र केन्द्रित भएको भन्न मिल्ने आधार देखिँदैन नेपालमा हरेक पटक सत्ता समीकरण फेरिदा विदेशी चलखेललाई मुख्य कारण भएको भनेर दोष दिने गरिएको छ जसलाई सबैभन्दा बढी उचाल्ने काम चाहिँ राजनीतिक नेतृत्वबाटै भएको देख्न सकिन्छ राष्ट्रपति निर्वाचनको सन्दर्भमा व्यक्त भएका बाह्य शक्तिको चासो पछि पनि यसरी नै प्रकट भएका छन् विदेशी चासो र हस्तक्षेप किन बढ्न थालेका हुन् त भन्ने प्रश्नमा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई भन्छन् यो अन्तर्राष्ट्रिय राजनीतिको एउटा स्थिति स्थिति पनि हो यहाँको कमजोर भयो भन्ने हुन्छ हुन्छ अस्थिर बन्छ अनि एउटा राष्ट्रिय रूपमा राष्ट्रिय शक्तिले आफ्नो राष्ट्रिय हित र अडानका बारेमा स्पष्ट धारणा बोकेर आफ्ना छिमेकी र रा, मित्र राष्ट्रहरूसित आफ्ना कुरा राख्न सक्ने अवस्था हुँदैन त्यस्तो बेलामै हाम्रा अनेक खालका सन्धि सम्झौताहरू भएका उन्नाइस सौ पचासको सन्धि जुन विभेदकारी छ असमान छ कति बेला भएको थियो तपाईँले एउटा सम्झिनुहोस् त उन्नाइस सौ पचासको जुलाईको एकतिस तारिकमा त्यो सम्झौता गरिएको थियो जति बेला राणा अन्तिम प्रधानमन्त्री र त्यसको ठिक तिन महिनापछि अक्टोबरमा राणा विरोधी आन्दोलन कष्टमा पुग्यो र राणा शासन राणा शासन ढल्ने तीन महिना अगाडि त्यस किसिमको दुर्गामी प्रभाव पार्ने र आम रूपमा नेपाल भारत सम्बन्धलाई गाइड गर्ने खालको सम्झौता भयो जुन चाहिँ विभेदकारी र एक हिसाबले भन्नु छ भने हामी त्यो सम्झौताबाट अपमानित हुनु परेको सम्झौता भयो त्यो तरल राजनीतिको फाइदा उठाइयो त्यति बेला अहिले पनि अथवा यसभन्दा अगाडिका स्थितिमा पनि तपाईँले हेर्नुभयो भने त्यस्ता अवसरहरू हामीले देखेका छौँ त्यस्तो अवसर खोज्ने प्रवृत्तिहरू त्यसबाट हामी सतर्क हुनुपर्ने बेला छ नेपालमा विदेशी हस्तक्षेपको चर्चा हुँदा पछिल्ला दशकहरूमा भएका थुप्रै राजनीतिक घटनालाई लिने गरिएको पाइन्छ भारतीय पक्षको मध्यस्थतामा राणा नेपाली काङ्ग्रेस र राजा त्रिभुवन बीच दुई साल फागुन एक गते भएको त्रिपक्षीय दिल्ली सम्झौता त्यसको एक उदाहरण हो समय क्रममा पञ्चायत व्यवस्था अन्त्यका लागि दुई सालमा भएको राजनीतिक परिवर्तनलाई पनि एउटा वृत्तबाट विदेशी हस्तक्षेपको रूपमा अर्थ्याइएको थियो त्यस्तै दुई हजार बैसठी ती त्रिसठीको दोस्रो जन आन्दोलन अगाडि दुई साल मङ्सिर पाँच गते भारतको राजधानी नयाँ दिल्लीमा भएको तत्कालीन विद्रोही माओवादी र सात राजनीतिक दल बीचको बुधे सम्झौतालाई पनि विदेशी हस्तक्षेपको अर्को एउटा ठुलो घटनाको रूपमा परिभाषित गर्ने गरिएका छन् सो सम्झौताका पक्षधरहरूले हिंसात्मक समाधानका लागि आफूहरूले उचित कदम चालेको दावी गरे पनि खास गरी राजतन्त्र नेपालको आन्तरिक मामिलामा भारतीय मध्यस्थतालाई खुलियाम रूपमा स्वीकारिएको अर्थमा आलोचना गर्दै आएका छन् त्यति मात्र होइन पछिल्ला राजनीतिक घटनाक्रममा समेत भारत चीन वा अमेरिकाको अनावश्यक चासो र दबाव प्रकट भएको आरोप लाग्ने गरेको छ विदेशी हस्तक्षेप विषय उठ्दा कतिपय जानकारहरूले भने विदेशी कुटनीतिज्ञसँग नेपाली नेता र सरकारी अधिकारीहरूको अस्वाभाविक भेटघाटका कारण यस्तो अवस्था आउने गरेको धारणा राखेका छन् पूर्व राजदूत राजेश्वर आचार्यले भने विदेशीहरूको उनीहरूको आवश्यकताले भ्रमणहरू भइरहेको छैन दोस्रो कुरा के हो भने सरकारको बस्ने विभिन्न तहको मान्छे स्तर उन्नति भएको छैन विदेशको कुन तहको मान्छे आउँदाखेरि नेपालको कुन तहको मान्छे मान्छेसम्मलाई उताबाट जो आए पनि हाम्रो त सबै एक खुला छ यो त अलिकति भएन फेरि यो त मर्यादा अलिकति मिलेन कि विभिन्न तहको मान्छेसँग भेट्दाखेरि के हुन्छ भने हाम्रा चाहिँ कमी कमजोरीहरू उजागर हुन्छ विदेशीहरूले चाहिँ हाम्रो सम्बन्धित निकायको व्यक्तिहरू चाहे परराष्ट्र भनौँ अरू भनौँ त्यो नराखिकन पनि छ यो त ज्यादै चाहिँ घातक हुन्छ पछिल्ला वर्षहरूको घटनाक्रम हेर्दा पनि विदेशी हस्तक्षेप र चासो प्रकट भएका अन्य थुप्रै घटना छन् पहिलो संविधान सभाबाट निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन सेनापति रूक्पान्त कटुवाललाई प्रकाश्त गर्ने निर्णय त्यति बेलाका राष्ट्रपति रामवरण यादवले उल्टाएपछि माओवादीले सो घटनालाई विदेशी हस्तक्षेपसँग जोडेको थियो यस्तै दुई सालमा भारतीय विदेश दूत एस जयशंकरले नेपाली नेताहरूलाई भेटेर संविधान जारी नगर्न चर्को दबाव दिएका थिए तर प्रमुख दलका नेताहरूले त्यसको प्रतिवाद गर्दै संविधान जारी गर्ने अग्रसरता लिएर विदेशी दबावलाई निस्तेज पारेका हुन् सालमा र माओवादी केन्द्र मिलेर नेकपा गठन भएपछि र सो पार्टी भित्र आन्तरिक कलह हुँदा उत्तरी छिमेकी चीनका राजदूतले दलका नेताहरूसँग गरेको लगातारको भेटघाटलाई छिमेकीको चलखेल भएको घटनाको रूपमा अझै पनि चित्रण गर्ने गरिएको छ नेकपा विभाजन रोक्न त्यस बेला नेपालका लागि चिनिया राजदूत हो एन छिले कसरत गरेको टिप्पणी भएका छन् यता श्रृंखलाबद्ध घटनाका कारण नेपालमा विदेशी हस्तक्षेप र चलखेलको विषय बारम्बार उठ्ने गरेको हो माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल छिमेकी राष्ट्रको चासोलाई अनावश्यक रूपमा बुझ्न तर्क गर्छन् उनी भन्छन् हामी धेरै टिप्पणी नगरौँ जुन राष्ट्रहरूसँग हाम्रो भाइचारा सम्बन्ध सम्बन्ध रहनुपर्छ कुनै पनि देशको चाहिँ आन्तरिक मामिलामा राजनीतिक स्थितिमा यदि त्यसो हो हुने गरेको हो भनेदेखि त्यसको हामीले कुटनीतिक प्रकारले प्रतिवाद गर्नुपर्छ उहाँहरूको चाहिँ सभा सहायतालाई हामी सकारात्मक लिन्छौँ कुनै देशको भन्दा पनि भाइचारा राखिसित सम्बन्धित भएर चिनियाँ कम्युनिस्ट पार्टीले नेपालका वामपन्थीहरू कम्युनिस्ट पार्टीहरू चाहिँ टुटफुट विभाजन हुनुभन्दा एकैटा हुँदा राम्रो हुन्छ भन्ने कुरा राख्न सक्छन् त्यसलाई हस्तक्षेपको रूपमा होइन कि सद्भावको रूपमा हामीले त्यसलाई बुझेका अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदनलाई लिएर उत्पन्न विवादका बीच अमेरिकी अधिकारीहरूको पटक पटकको भ्रमण र उनीहरूले देखाएको चासोलाई कतिपयले नेपालको आन्तरिक मामिलामा अमेरिकाको अस्वाभाविक कदमको रूपमा लिने गरेका छन् त्यस्तै तत्कालीन ते प्रधानमन्त्री केपी ओलीलाई प्रधानमन्त्री निवासमा मध्यरातमा भारतीय गुप्तचर संस्था रहका प्रमुख सामन्त गोयलले गरेको भेटघाटलाई पनि विदेशी हस्तक्षेपको रूपमा लिइने गरिन्छ त्यही पृष्ठभूमिमा राष्ट्रपति निर्वाचनलाई चासो दिँदै भारतीय विदेश सचिव र चिनिया राजदूतले देखाएको अग्रसरतालाई विदेश प्रभावसँग जोडेर अहिले पनि टिक्का टिप्पणी भइरहेका छन् नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल सत्ताको लोभका कारण कतिपय सन्दर्भमा नेताहरूले नै ने विदेशीलाई चलखेल गर्न मौका दिने गरेको बताउँछन् उनी भन्छन् सरकारमा बस्दा सत्ता टिकाउने मुख्य विषय हुन्छ त्यही बसिरहन मन लाग्छ त्यो बेलामा चाहिँ सरकारमा बस्ने स्वार्थ मात्रै हुन्छ त्यो बेलामा राष्ट्रियताको देशका अरू तमाम विषयहरूको कुरा ओझेलमा पर्छ र त्यसलाई चाहिँ सत्ताले अन्ध बनाइरहेको अवस्था हुन्छ बाहिर आउँदा चाहिँ सबै कुरा देखिन्छ त्यसैले त्यो एकदम राष्ट्रवादी भए

आफू अनुकूल हुँदा विदेशीको हस्तक्षेपलाई समेत सद्भावको रूपमा लिने र आफू अनुकूल नहुँदा हस्तक्षेप भयो भनेर आलोचना गर्ने सनातनी प्रवृत्ति झनै मौलाउँदै जानेछ यसबाट आखिर मुलुकको स्वाभिमान नै कमजोर हुने निश्चित छ रेडियो कान्तिपुरका लागि मनिष अधिकारी कान्तिपुर सुदूरपश्चिमका मुख्यमन्त्री बहादुर शाहले विश्वासको मत पाउनुभएको छ सभा बैठकमा कंग्रेस संसदीय दलका नेता समेत रहनुभएका शाहलाई माओवादी केन्द्र नागरिक उन्मुक्ति पार्टी एकीकृत एक समाजवादी र एकजना स्वतन्त्र सांसदले विश्वासको मत दिएका थिए सभामुख भीमबहादुर भण्डारीले मुख्यमन्त्रीले विश्वासको मतका लागि राखेको प्रस्तावको पक्षमा बहुमत संख्या पुगेको घोषणा गर्नुभयो मान्य सदस्यहरू आजको मतदानमा सहभागी मान्य सदस्यहरूको संख्या जम्मा बाहन्न रहेको छ प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा एकचालिस मत प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा एघार मत रहेको छ मान्य मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त होस् भनी राख्नु भएको प्रस्तावको पक्षमा जम्मा एकचालिस मत परेको र उक्त मत प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकाले मान्य मुख्यमन्त्री कमलबहादुर शाहले यस सभाबाट विश्वासको मत प्राप्त भएको घोषणा गर्दछ यसअघिको सरकारलाई विश्वासको मत नदिएको नागरिक उन्मुक्ति पार्टीले यसपटक आफ्ना माग पूरा हुने विश्वास गर्दै विश्वासको मत दिएको सो पार्टीका प्रदेशसभा प्रमुख सचेतक लक्ष्मण किशोर चौधरीले बताउनुभयो शाहको विपक्षमा एघार मत परेको थियो एमालेका दस र एकजना राप्रपा सांसदले उहाँलाई विश्वासको मत दिएनन् विश्वासको मत प्राप्त गरेपछि मुख्यमन्त्री शाहले आफू सबैको साझा प्रतिनिधिका रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो रंगहरूको पर्व होली काठमाडौँ उपत्यका सहित पहाड़ी जिल्लामा आपसी सद्भाव उत्साह र हर्ष साथ आज मनाइँदैछ असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा होली पर्व मनाउने गरिन्छ आफन्त इष्ट मित्र साथीभाइसँग मिलेर आपसमा रंगदली शुभकामना आदान प्रदान गरेर होली मनाउने परम्परा रहेको छ पहाड़ी जिल्लामा आज मनाइने होली तराईका जिल्लामा भने भोलि मनाइँदैछ काठमाडौँको बसन्तपुरमा एक साता अघि विधिपूर्वक ठड्याइएको जी राज टोडी खेलमा विसर्जन गर्ने चलन छ रेडियो कान्तिपुरले समेत होलीको अवसरमा आज विशेष कार्यक्रमको आयोजना गरेको छ चर्चित गायक गायिका साथमा आयोजना हुने होली हंगामा मध्याह साढे बाह्र बजेदेखि साढे दुई बजेसम्म जारी रहनेछ होली हंगामालाई रेडियो कान्तिपुर तथा कान्तिपुर टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरिनेछ कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग इन्टरनेटको महसुल दर स्वीकृत नगराए आफू खुसी शुल्क तोकेर सेवा सञ्चालन गर्दै आएका आठ प्रमुख इन्टरनेट सेवा प्रदायकलाई नियामक नेपाल दूरसञ्चार प्राधिकरणले कारवाही गरेको छ कारवाहीमा पर्नेमा ओल्ड लिङ्क कम्युनिकेसन लिमिटेड भायानेट कम्युनिकेसन सुबिसु क्लासिक टेक प्राली वेब सफर नेपाल कम्युनिकेसन सिस्टम सिजी कम्युनिकेसन लिमिटेड डिस मिडिया नेटवर्क र वाइफाई नेपाल छन् यी इन्टरनेट सेवा प्रदायक कम्पनीलाई तीस दिनभित्र एक लाख जरिवाना बुझाउने समय दिएको छ कानून विपरीत गरिएका सेवा पन्ध्र दिनभित्र बन्द गरी प्राधिकरणलाई जानकारी दिन पनि निर्देशन दिएको छ दूरसञ्चार ऐन दुई हजार त्रिपन्नको दफा सत्तालिस दुईमा सेवा प्रदायकले सेवा शुल्कको दर सूची तयार गरी सो सूची लागू हुन हुने दिन समेत उल्लेख गरेर त्यसको कम्तीमा तीन महिना अघि नै स्वीकृतिका लागि प्राधिकरणमा पेस गर्नुपर्ने व्यवस्था छ यसको अर्थ प्राधिकरणबाट स्वीकृति नगराई सेवा प्रदायकले आफू खोसी महसुल तोक्न र उठाउन पाउँदैनन् यद्यपि सोही ऐनको उल्लङ्घन गर्दै सेवा प्रदायक कम्पनीहरू भने इन्टरनेट सेवामा जथाभावी शुल्क राखेर आफू आफू प्रतिस्पर्धा गर्दै आएका छन् सेवा प्रदायकले गुणस्तरमा कुनै ध्यान नदिई कसले सबैभन्दा सस्तोमा इन्टरनेट दिने भन्ने विषयमा प्राइस वार गरेपछि प्राधिकरणले केही अघि पनि ध्यान आकर्षण गराएको थियो महसुल दर स्वीकृत गराएर मात्रै लागू गर्न पटक पटक अनुरोध गरे पनि सेवा प्रदायकहरूले अटिरी गरेका कारण आफूहरूले सो कदम चाल्नु परेको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले बताउनु भयो अब अन्तर्राष्ट्रिय प्रसंग चीनले बढ्दो सुरक्षा खतराका कारण सैन्य बजेट सात प्रतिशतले बढ़ाउने निर्णय गरेको छ चीनिया नेशनल कंग्रेसले मुलुकको सैन्य बजेट दुई सय पच्चीस अर्ब डलर बनाउने प्रस्ताव पारित गरेको हो अमेरिकाको भन्दा चार गुणा कम बजेट छुट्याउने गरेको चीनले आफ्नो रक्षा बजेटलाई रणनीतिक रूपमा कम देखाउने आलोचना गरेको छ चीनमाथिको सुरक्षा खतरा बढ़िरहेकाले प्रशिक्षण र तयारीका निम्ति खर्च बढाउनु पर्ने प्रधानमन्त्री ली खज्याङले बताउनु भएको छ युक्रेन विषय तथा पछिल्लो अमेरिकी आकाशमा चिनिया बेलुन भेटिएपछि चीनले आफ्नो सुरक्षा खर्च बढाउने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ जारी चिनिया नेशनल कंग्रेसले सन् दुई हजार तेइसको आर्थिक वृद्धि दरको लक्ष्य घटाएर पाँच प्रतिशत पुर्याउने निर्णय समेत गरेको छ वार्षिक रूपमा हुने चीनको संसदीय किसिमको नेशनल कंग्रेसले दोस्रो सत्र मार्फत प्रधान राष्ट्रपति सी जिङपिङ बाहेक सरकारको पुनः संरचना गर्नेछ नयाँ मन्त्री परिषद सहित प्रधानमन्त्री चयनको म्यान्डेट पाएको चिनिया कंग्रेसले राष्ट्रपति सीको तेस्रो कार्यकालको प्र.. कार्यकालको प्रस्ताव समेत औपचारिक रूपमा पारित गर्नेछ गत अक्टोबरमा चिनिया कम्युनिष्ट पार्टीको सम्मेलनले राष्ट्रपति सीको तेस्रो कार्यकालको प्रस्ताव पारित गरिसकेको छ अब खेल प्रसङ्ग आइसिसी विश्वकप लिग टू त्रिकोणात्मक एक दिवसीय सिरिज अन्तर्गत नेपालले आज घरेलु टोली युनाइटेड अरब इमिरेट्स युएई विरुद्ध खेल्दैछ दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुने, हुने खेल नेपाली समयअनुसार बिहान पाउने बाह्र बजे सुरु हुनेछ शीर्ष तिनमा पर्दै सोझै विश्वकप छनौट खेल्ने लक्ष्य कायमै राख्न नेपालले घरेलु टोली युएईलाई हराउनै पर्नेछ तर लिग टूका खेलमा नेपालले युईलाई अहिलेसम्म हराउन सकेको छैन लिग टू अन्तर्गत नेपाल र बीच भएका पछिल्ला तिनै खेलमा युएई विजयी भएको छ शीर्ष पाँच मा भित्र पर्दै सोझै ओडिआई मान्यता कायम राख्न नेपालले अब खेल बाँकी चारमध्ये तिन खेल जित्नै पर्ने दबाब छ युएलाई पनि शीर्ष तिनमा रहँदै सोझै विश्वकप छनौट खेल्न नेपाललाई हराउने पर्ने दबाव छ युएई सिरिज अन्तर्गत यसअघि भएको खेलमा नेपाल घरेलु टोलीसँग अडसठी रनै पराजित भएको थियो नेपाल र बीच ओडिआईमा भएका पछिल्लो दस खेलमध्ये नेपाल चारमा जित र छ खेलमा पराजित भएको छ नेपाल एकतिस खेलबाट चौधमा जित र पन्ध्रमा हार बेहोर्दै तीस अङ्कसहित तालिकाको छैटौँ स्थानमा छ समान खेल खेलेको युए चौध जित र चौध हारसहित एकतिस अङ्कका साथ पाँचौँ स्थानमा छ अब आजको मौसम सम्बन्धी जानकारी काठमाडौँ का सहित मुलुकभरि मौसम सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने मौसम विज्ञान विभागले जनाएको छ कोशी गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा मेघगर्जन चड्ड्याङसहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम बाह्र डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम छब्बीस डिग्री सेल्सियस पुग्नेछ सूर्योदय बिहान केही बेर अघि छ बजेर सत्ताइस मिनटमा भयो भने सूर्यास्त भरै साँझ छ बजेर हुनेछ हौसी प्रसङ्गसहित बिहान साढे छ बजेको कान्तिपुर डायरी लिन सकिन्छ हाम्रो अर्को बुलेटिन आठ बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ अहिलेलाई सहकर्मी पूजनी र म रमेश विदा हुन्छ नमस्कार